राज्यका जिम्मेवार संयन्त्रले काम गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको नेकपा एमालेलाई जवाब। केपी शर्मा ओली सरकार आएदेखि नै देशमा अव्यवस्थित प्रणाली प्रवेश भएको मन्त्री प्रकाश शरण महतोको भनाई। सुनकाण्डका दोषी सिआइबीले नै पत्ता लगाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। दोषी माओवादी परे पनि छुट्दैनन्, अरू पार्टीको हामीलाई मतलब छैन भन्दै गृहमन्त्रीको चेतावनी। शरणार्थी प्रकरणलाई कमजोर बनाउँदै सरकार अनुसन्धानका एआइजी सरुवा। कोशी प्रदेशमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोड रुपियाँ अफर आएको राजेन्द्र लिङदेलको खुलासा। शरणार्थी प्रकरणलाई कमजोर बनाउँदै सरकार अनुसन्धानका एआइजी सरुवा। काङ्ग्रेस सभापति देउबाको दबावपछि 4 महिनामै 5 एआइजीको भयो सरुवा। ललित निवास जग्गा प्रकरणमा जबरजस्ती मुस्ने र छानबिन नगरी उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईको भनाई। वर्षमान पुन अनन्तको दाबी। वर्तमान सरकार इतिहासकै लोकप्रिय। काङ्ग्रेस र नेकपा एमालेका पनि नेता प्रचण्ड। पूर्व गृहमन्त्री बालकृष्ण खाँड दम्पतिमाथि अख्तियारले समेत थाल्यो छानबिन। जता हेऱ्यो त्यतै भत्ताभुङ्ग छ, देशको अवस्था हेर्दा आँसु आउँछ भन्दै शेखर कोइराला रोए धुरुक्कै। ललिता निवास जग्गा प्रकरण लगायत सबै ठुला भ्रष्टाचार काण्डबारे निष्पक्ष छानबिन होस् भन्दै दोषीलाई हदैसम्मको सजाय माग गर्दै डाक्टर बाबुरामले दिए चेतावनी। सांसद खुलाउने निकाय सरकार हो, गठबन्धनमा निर्णय गरेर प्रतिपक्षसँग पंगा लिने होइन भन्दै नेकपा एमालेका सचेतकको चेतावनी। सांसद अवरुद्ध पारेर नेकपा एमालेले जनतामाथि अन्याय गरेको नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्माको भनाई। 15 वर्षीय बालिकामाथि 9 जनाले गरे बलात्कार। पेटमा बच्चा हुर्किएपछि प्रहरीमा किटाइने जारी। आइतबारदेखि सदनको अवरोध हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। पार्टीको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्ने निर्णयप्रति भीम रावलको आपत्ति। नेपाली काङ्ग्रेसले हैसियत बिर्सियो, ठुलो दल भएर पनि माओवादीको इसारामा चलेको नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। सुन तस्करी प्रकरणमा छोराको बचाउमा बोले ईश्वर पोखरेल। पहिले केपी शर्मा ओली बालाई त्यसपछि देउबालाई जेल ठोक्ने योजना बन्दैछ भन्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको खुलासा। माओवादी विद्रोह बारे केपी शर्मा ओलीको अभिव्यक्ति घृणास्पद भएको घनश्याम भुषालको भनाई। जथाभावी डोजर चलाउँदा मुगुका 150 बस्ती पहिरोको उच्च जोखिममा। विपदका घटनामा 4 महिनामा 148 जनाको मृत्यु, 1 अर्ब 18 करोडभन्दा बढीको क्षति र धादिङमा बस दुर्घटना हुँदा 26 जना घाइते, 3 जनाको अवस्था गम्भीर। नेकपा एमालेका माग सम्बोधन भए मात्रै सांसद चल्न दिने होइन भनी बन्द गर्ने महासचिव पोखरेलको टिप्पणी। त्रिशुली नदीमा हाम फाल्न पुगेका र पुलमा झुन्डिएका व्यक्तिको भयो उद्धार। ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथि सिआइबीले अनुसन्धान गरिरहेको गृहमन्त्रीको स्पष्टीकरण। नेपाल एयरलाइन्सले साउदीको दमाममा उडाउन थाल्यो, खुल्यो बुकिङ। गगन कुमार थापा लक्षित रवि लामी छानेको कट्याक्ष। जेल गएकालाई पार्टीबाट निकाल्न नसक्नेले सुध्रिने गफ नदिए हुन्छ। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले कोशी प्रदेशमा विश्वासको मत माग्नका लागि 10 करोड अफर गरिएको खुलासा गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष राजेन्द्र लिङदेलले सत्तापक्षले विश्वासको मतका लागि मन्त्री पद र 10 करोड अफर गरेको खुलासा गरेका हुन्। पूर्वमा विश्वासको मत लिने दिनको टुङ्गो भएसँगै खरिदेहरू प्रदेश सभा सदस्यहरूको घर दैलोमा गएर मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गर्दैछन् भन्ने हल्ला काठमाडौँसम्म आइपुगेको त उनले भनेका छन्। कोशीमा राप्रपाका 6 जना सांसद रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते विश्वासको मत लिँदैछन्। दर्शक महानुभावहरू, तर उनले कसले 10 करोडको र एउटा मन्त्रीको पद अफर गर्यो भनेर भने नखुलाएको जानकारी प्राप्त भएको छ। कोशीमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोडको अफर आयो भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले निकै ठुलो खुलासा गरेका छन्।
दर्शकबिन यसैबीच यता राज्यका जिम्मेवार संयन्त्रले काम गरिरहेकाले उच्चस्तरीय समिति आवश्यक नभएको नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाब फर्काएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याएर यसको नेटवर्कको पहिचान गरी दोषीमाथि कारबाही गरिने समेत बताएका हुन्। राज्यको व्यावसायिक पेशागत रूपमा दक्ष र जिम्मेवार संरचना र संयन्त्रहरूले काम गरिरहेकाले सुनकाण्डको अनुसन्धानका लागि अर्को उच्चस्तरीय समिति बनाउन आवश्यक नरहेको गृहमन्त्रीले उल्लेख गरेका छन्। प्रेस सेन्टर नेपालले आज पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको सिआइबीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदा दोषीहरू पत्ता लाग्ने र उनीहरूलाई कानुनको दायरामा ल्याउन सकिने स्पष्ट पारेका छन्। उनले भने यसअघि यस्तै काण्डमा सांसदबाट समिति बनाइयो, समितिको रिपोर्ट आयो, सिद्धियो। अर्को पटक केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 33 किलो सुनकाण्डका लागि छानबिन समिति बनाइयो। समितिको रिपोर्ट आयो, अन्य केही पनि आएन, न सुन आयो न त सिफारिस कार्यान्वयन नै भयो। त्यसैले हामीले अनुसन्धानका लागि विकसित गरेका हाम्रा दक्ष संरचनाले अनुसन्धान र अभियोजनको दुवै प्रक्रिया अगाडि बढाउँदछन्, त्यसैलाई नै जिम्मेवारी दिनु उपयुक्त हुने उनले बताएका छन्। उपप्रधानमन्त्री सुरेशले सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाउने प्रक्रियाले निरन्तरता पाइरहेका बेला प्रमुख प्रतिपक्षी दलबाट सांसद अवरोध हुनु दुःखद कुरा भएको उल्लेख गरेका छन्। उनले सरकारको अभियानमा सबै पक्षले साथ र सहयोग गर्नु आवश्यक रहेकोमा जोड दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण सुरक्षा र व्यवस्थापनलाई समीक्षा गरेर नयाँ नीति तथा योजना अनुसार अगाडि बढाइने पनि उनले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारलाई अझै व्यवस्थित गरेर निरन्तरता दिने बताएका हुन्। उनले भने सरकारले चालेको कदम कुनै न कुनै हालतमा विश्राम हुँदैन। उनले भने गठबन्धनको सरकारलाई पनि अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ, निरन्तरता दिने र सरकारले अहिले चलिरहेको सुशासनको अभियान जुन समृद्धिका आधारका लागि गरिरहेका छौँ त्यसलाई पनि निरन्तरता दिने अगाडि बढेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उनले पार्टीले तय गरेको रूपान्तरण अभियानको तयारीका लागि हाल देशभर पार्टीका बैठक सञ्चालन भइरहेका जानकारी दिएका छन्। उनी पार्टीको गण्डकी प्रदेशको 7औं पूर्ण बैठकका लागि बिहिबार पोखरा आएका थिए। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले नेकपा एमालेको सरकार अर्थात् ओलीको सरकार आएदेखि नै देशमा अव्यवस्थित प्रणालीको प्रवेश भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश कार्य समितिले आयोजना गरेको प्रदेश सम्मेलन कार्यक्रममा मन्त्री प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाउनका लागि अनावश्यक क्षेत्रमा बजेट छुट्याउँदा देशमा समस्या थपिएको बताएका हुन्। मन्त्री महतले देखाउनका लागि अनावश्यक क्षेत्रमा बजेट छुट्याउने तर समयमा नदिने र आवश्यक क्षेत्रलाई नसमेट्ने काम गरेको भन्दै नेकपा एमालेको सरकार आएदेखि नै धेरै देशमा अव्यवस्थाको सिस्टम प्रवेश गरेको उनले बताएका छन्। उनले भने ओलीको सरकार आएदेखि नै धेरै अव्यवस्था हाम्रो सिस्टममा प्रवेश भयो। देखाउने कुरा गर्ने, ठुला सानो गर्ने, ठुला सानले गर्ने ठाउँमा पुगेको छ। अरबौंको भवन आवश्यकता नै नभएको टावर अरबौंको त्यसको कुरालाई प्राथमिकतामा राखेर अर्को वर्ष देउला ठेक्कामा लगाऊ भन्ने यो कुरालाई अनुशासनमा ल्याउन खोजेको हुँले बताएका छन्। मन्त्री महतले सामाजिक सञ्जालबाट एक अर्कालाई गाली गर्ने लोकप्रियतापछि दौडिने जस्ता काम बन्द गर्न सके नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउने पार्टीहरूबाट कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता दोषी परे पनि छोड्दैनन्, अरू पार्टीको हामीलाई मतलब छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै प्रकरणमा जो दोषी भए पनि नछुट्ने दावी गरेका हुन्। शनिबार पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा माओवादी निकट प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै प्रकरणमा दोषी माओवादी नेताहरू परे तापनि नछुट्ने बताएका छन्। उनले अनुसन्धान भइरहेको फाइलहरूमा कुनै पनि पार्टीको बैठक गठबन्धन दलको बैठकले निर्देशन दिन नमिल्ने बताउँदै मन्त्रीहरूले पनि अनुसन्धानमा निर्देशन दिन नमिल्ने बताएका छन्। उनले भने अनुसन्धानका क्रममा हामीले हेर्ने एउटा मात्रै कुरा हो, तथ्य प्रमाणले कहाँ दोषी देखिन्छ, अपराधी देखिन्छ त्यससम्म जाने हो। त्यसकारण त्यहाँ कोही माओवादी पर्यो भने पनि छोड्दैनन्। कोही काङ्ग्रेस एमाले अरू कुनै पार्टीको हामीले मतलब नै छैन, कुनै नाता सम्बन्धको मतलब छैन। हामीलाई के मात्र मतलब छ भने तथ्य र प्रमाणका आधारमा दोषी देखिने, छुट्ने नछुटोस्, निर्दोष नफसोस् भन्ने हामीलाई त्यति मात्रै थाहा भएको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको दबावपछि 4 महिनामै 5 एआइजीको सरुवा भएको छ। 5 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख श्यामलाल ग्यावाली सहितका एआइजीहरूलाई सरुवा गरेको हो। ग्यावाली कार्य विभागमा सरुवा भएका छन्। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। उपत्यका प्रहरी कार्यालयमा थापालाई ल्याइएको छ। त्यसैगरी कार्य विभाजनमा कार्यरत मीरा चौधरी प्रशासनमा सरुवा भएकी छन्। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी टेकप्रसाद राई मानव स्रोत विभागमा सरुवा भएका छन्। मानव स्रोत विकास विभागमा कार्यरत सन्दीप भण्डारी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। उनीहरू पदस्थापन भएको 4 महिनामा नै एआइजीहरू सरुवा भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप जारी लिएर दोस्रो चरणको अनुसन्धान गर्न लागेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कार्यरत प्रहरी प्रमुखलाई सरुवा गर्न दबाब दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, दबाबमा दोस्रो चरणको अनुसन्धानमा नेपाली काङ्ग्रेसका धेरै प्रभावशाली नेताहरू फस्न सक्ने भएकाले शेरबहादुर देउबामाथि निकै भय भएको बताइएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा जबरजस्ती मुस्ने र छानबिन नगरी उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध नाटकीय प्रचारबाजी भएको बताएका छन्। 143 रोपनी सरकारी जग्गामध्ये पछिल्लो पटक नक्कली मोही खडा गरी भएको हिनामिनाका कारकमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। हालै सर्वोच्च अदालतले समेत नीतिगत निर्णय गर्ने तहमा पनि अनुसन्धान गर्न आदेश दिएको थियो। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान समेत नलिई फाइल बुझाउने तयारी गरेको छ। सिआइबीले उक्त तयारी गरेपछि डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध नाटकीय प्रचारबाजी भएको टिप्पणी गरेका हुन्। उनले ललिता निवासको जग्गा प्रकरणमा आफूलाई जबरजस्ती मुछेर अपराधी झैँ दुष्प्रचार गरिरहेको बताएका छन्। उनले आफूलाई मुछेपछि सोधपुछ र छानबिन नगरिएको र उल्टै उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। आफूले उन्मुक्तिका लागि कुनै याचना नगरेको तर कसैले सोधपुछ नगरेको बताएका छन्। छानबिनका लागि हतारको सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। यसैबीच केही प्रवृत्तिबाट भइरहेको निरन्तर दुष्प्रचार भइरहेका भन्दै विवेक प्रयोग गरेर निष्कर्षमा पुग्न पनि उनले अनुरोध गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय भएको दावी गरेका छन्। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै पुनले वर्तमान सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकार भएको दावी गरेका छन्। सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको दावी रहेको छ। नेता वर्षमान पुन अनन्तले भने सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको काम निर्देशित छ। इतिहासमा पहिलोपटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। त्यसै कारण सांसदमा तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेको उनले बताएका छन्। पुनले भने प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र एमालेको समेत नेता हो। 32 सिट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्तिमा छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो। नेपाली काङ्ग्रेस एमाले बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पार्दा निकासका लागि प्रचण्ड नै खोज्ने गरेको स्थिति रहेको उनले बताएका छन्। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनले ठोकुवा गरेका छन्। पुनले सुशासनका लागि काम गर्दा अहिले प्रतिपक्ष र कहिले सरकारमै सहकार्य गरिरहेका राजनीतिक शक्ति आफूहरूसँग चिडिएको बताउँदै बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनेमिना प्रकरणको छानबिन अगाडि बढ्दै गएका बेला नेकपा एमाले बहुमत जुटाउन प्रयास गरिरहेको खुलासा समेत पुनले गरेका छन्। सरकारले गरेको राम्रा कामबारे जनतामा सम्प्रेषण गर्ने उद्देश्यले हालै सम्पन्न पार्टी केन्द्रीय समितिले 3 महिने अभियानको कार्यक्रम पनि पारित गरेको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको अवस्था हेर्दा आँसु आउने र दिक्क लाग्ने बताएका छन्। नयाँ बानेश्वर स्थित वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको निवासमा बुद्धिजीवीहरूसँग भएको नियमित अनौपचारिक छलफलमा कोइरालाले यस्तो बताएका हुन्। न त हामी ठिक भयौँ, न त काम गर्ने शैली, जता हेरौँ भत्ताबुङ्ग र लथालिङ्ग छ, चित्त बुझाउने कहीँ कतै केही छैन। कोइरालाले भने कुनै पनि काण्ड आउँछन् त्यसको अनुसन्धानमा टुङ्गो पुग्दैन, तुहिन्छ अनि जनतालाई हामीले के जवाब दिने उनले प्रश्न गरेका छन्। छलफलका क्रममा कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करको अखडा भरिसकेकाले अन्तर्राष्ट्रिय समुदाय सामु नेपालको साख गिरेको समेत बताएका छन्। सहभागीहरूले महँगी, भ्रष्टाचार र दण्डहीनताले सीमा नागेको भन्दै भूराजनीतिक चौपटमा परेको र सरकारले एकपछि अर्को अलोकप्रिय निर्णयहरू गर्ने गरेकोले काङ्ग्रेस यो सरकारमा बसिरहन नहुने सुझाव दिएका छन्। छलफलमा कोइरालाले अब देश बन्दैन भनेर बुद्धिजीवीहरूले आश मारेको भए पनि यस्तो अवस्था बताएका छन्। कोइरालाले राजनीतिक दल र सरकारलाई खबरदारी गरिदिन बुद्धिजीवीहरूसँग आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद खुलाउने निकाय सरकार भएको दावी गर्दै पंगा लिउने होइन भनेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तोलाले शनिबार रूपन्देहीमा बोल्दै सांसद खुलाउने निकाय सरकार भएको र गठबन्धनमा निर्णय गरेर प्रतिपक्षसँग पंगा नलिन आग्रह गरेका हुन्। उनले भने सांसद अवरोध खुलाउने निकाय सरकार हो, यसको पहल कदमी लिनुपर्दछ। गठबन्धनमा निर्णय गरेर प्रतिपक्षीसँग पंगा लिने होइन, सांसदमा आएर उठेका प्रश्नको जवाब दिनुपर्दछ। सांसद खुल्छ, यस्तै उनले सांसदले उठाएका मागेको जवाब दिनुको साटो सरकार गैर जिम्मेवारी बनाएको भनेको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता भने सांसद अवरुद्ध पारेर नेकपा एमाले जनतामाथि अन्याय गरेको उपमहासचिव जनार्दन शर्माले दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदमा अवरोध गरेर जनतामाथि अन्याय गरेको बताएका हुन्। सिन्धुलीमा शनिबार प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उपमहासचिव शर्माले नेकपा एमालेको अवरोधका कारण सांसदमा जनताको समस्याहरू उठ्न नपाएको बताएका छन्। आज बाढी र पहिरोले धनजनको क्षति गरिरहेको छ, जनताको आवश्यकता र समस्याहरूका बारेमा आवाज उठाउन पाइएका छैनौँ। उनले भने पूर्व अर्थमन्त्री समेत जनार्दन शर्माले सुन तस्करी प्रकरणलाई राजनीतिक एजेन्डा बनाएर अनुसन्धान प्रक्रिया बिथुल्न नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गरेको आरोप लगाएका छन्। प्रतिपक्षीय दलले सुन तस्करीको मुद्दालाई राजनीतिक एजेन्डा बनाएर सांसद अवरोध गर्नु उचित नभएको समेत उनले बताएका छन्। उनले सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरिरहेको छानबिनलाई बिचैमा राखेर अर्को छानबिन गराउँदा भएका प्रमाणहरू झन नष्ट हुन सक्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता आइतबारदेखि सदनको अवरोध हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबारदेखि सांसदको अवरोध हट्ने बताएका हुन्। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्न पुगेका प्रधानमन्त्री दाहालले सदन अवरोध हट्नेमा आफूहरू आशावादी रहेको बताएका हुन्। उनले सांसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै शनिबार पनि सांसद अवरोध अन्त्यका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले शनिबार साँझ प्रमुख प्रतिपक्षी दल र सत्तापक्षीय गठबन्धनसँग छलफल गरेर सांसद गतिरोध खुलाउन प्रयास गरेर आइतबार सांसद सञ्चालन हुने आशावादी भएको जानकारी दिएका छन्। हामीले निरन्तर पहल गर्दै आएको तपाईहरूले थाहा छँदैछ। हिजो मात्रै पनि सभामुखजीसँग बालुवाटारमा कुरा भएको छ। उनले भने आज बेलुकासम्म हामी प्रयास बढाउँछौँ, आशा छ भोलि सदन खुल्छ। उनले सांसद अवरोध खुलाउनका लागि आफूले सभामुखसहित प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि छलफल अगाडि बढाइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीमबहादुर रावलले पार्टीको कार्यक्रममा अध्यक्षको मात्रै फोटो राख्ने निर्णय व्यावहारिक नभएको बताएका छन्। कुनै पनि ठाउँमा कार्यक्रम गर्दा त्यहाँका शहीद विशिष्ट योगदान दिएका व्यक्ति लगायतको फोटो पनि राख्न सकिन र उनीहरूको पनि सम्मान गर्नुपर्ने उनले बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले सम्मान भन्ने कुरा कसैलाई देऊ भनेर माग्ने वस्तु नभएको बताउँदै उक्त निर्णयले कसैलाई देवात्मकरण गरेको उनको भनाइरहेको छ। पार्टीमा जब कुनै व्यक्ति प्रमुख नेताको रूपमा रहन्छ त्यो प्रमुख नेताको रूपमा मान्छेलाई तिमी सम्मान गरिदेऊ, तिमी तस्बिर राख्देऊ भनिरहनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन भन्दै केपी शर्मा ओलीप्रति उनले कटाक्ष गरेका छन्। सम्मान भनेको कुनै निर्णयबाट मान्छेको मनमा सिर्जना हुँदैन। उनले भने सम्मान भनेको निजी व्यक्तिहरूले गर्ने क्रियाकलाप र खेलको भूमिकाबाट स्वतः समाजमा उत्पन्न हुने कुरा हो। कुनै व्यक्तिलाई
देवात्मकरण गरेर अरू नेतृत्व अरू व्यक्तिसँगको सङ्घलाई तीव्र बनाइदिने यस्तो खालको प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा देखा परेको थियो उनले बताएका हुन्। गत सोमबार बसेको नेकपा एमालेको सचिवालय बैठकले पार्टीको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको फोटो अनिवार्य राख्ने निर्णय गरेको थियो। सचिवालय बैठकपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी आफ्नीमा पार्टी र जनसङ्गठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा 3 अग्रज नेताहरू, संस्थापक महासचिव पुष्पलाल जननेता मदन भण्डारी र पूर्व अध्यक्ष मनमोहन अधिकारीका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने भनिएको छ। दर्शकबिन यसैबीच यता गगन कुमार थापालाई लक्षित गर्दै रवि लामिछानेले कटाक्ष गरेका छन्। जेल गएका अपराधी नेताहरूलाई पार्टीबाट निकाल्न नसक्नेले सुध्रिने गफ नदिए हुन्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 32 वर्षदेखि पुराना दलहरूले जनता ठग्ने धन्दा चलाइरहेको आरोप लगाएका हुन्। झापामा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो आरोप लगाएका हुन्। उनले यस्तो ठगीको सिलसिलालाई अब बन्द गर्नुपर्ने बताएका छन्। किस्तीमा होइन, अब एकपटक यो बन्द गर्नुपर्छ उनले भने। लामिछानेले एकपछि अर्को भ्रष्टाचारका काण्ड बाहिरिँदा ठुला नेताहरूलाई अहिले स्लिपिङ ट्याब्लेटले पनि निद्रा नलागेको टिप्पणी गरेका छन्। 2084 सालको निर्वाचनमा बहुमत ल्याएर भ्रष्टाचारीहरूलाई एक गरेर जेल हाल्ने रवि लामिछानेको दाबी रहेको छ। उनले रासपाका 21 जना सांसद भ्रष्टाचारीको कानको जाली फुट्ने गरी कराउन पर्याप्त रहेको बताउँदै ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको बयान नलिने कुरा मान्य हुन नसक्ने उनले बताएका छन्। लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै भ्रष्टाचारीहरूलाई पालेर हामी सुध्रिन्छौँ भन्दै जनता नझुक्क्याउन चुनौती समेत दिएका छन्। पुराना दलका जोशीला युवा नेताहरूले भाषण गरेको सुन्दछु। उनले भने अब हाम्रो पार्टी त्यसरी चल्दैन, परिवर्तन हुनुपर्दछ। सुध्रिने हो भने भ्रष्टाचारको आरोप लागेका पार्टीबाट लाई निष्कासन गरेर देखाउनुहोस् न पहिला, उनले भनेका छन्। उनले गगन कुमार थापालाई कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू यसैबीच यता नेपाल एयरलाइन्सले साउदी अरबमा उडान थालेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले आफ्नो 11औं अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा साउदी अरेबियाको दमाममा उडानको मिति तय गरेको छ। सो गन्तव्यका लागि कम्पनीले शनिबारबाट बुकिङ खुल्ला गरेको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। उनका अनुसार यहाँ भदौ 20 अर्थात् 6 सेप्टेम्बरबाट नियमित उडान हुने भएको छ। यस रुटमा साताको 2 दिन बुधबार र शनिबार उडान हुने भएको छ। थप माग अनुसार गन्तव्य विस्तार गरिने पौडेलले जानकारी दिएका छन्। काठमाडौँ दमाम प्रमोसनल फेयर 35,000 रुपियाँ तोकिएको बताइएको छ भने दमाम काठमाडौँका लागि भने 595 साउदी रियल फेयर तोकिएको छ। यसैबीच साउदीमा नेपाली धेरै रोजगारीमा जाने गन्तव्य हो। यसले नेपालीहरूको आवाजावतलाई ठूलो राहत पुग्ने पौडेलले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 होदी खोला नजिक यात्रुवाहक बस दुर्घटना हुँदा 26 जना घाइते भएका छन् भने 3 जना गम्भीर घाइते भएका छन्। दाङको तुलसीपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2675 नम्बरको बस आज बिहान अनियन्त्रित भई सडकको दाहिने किनारातर्फ पल्टिएको छ। बिहान करिब 5 बजी भएको दुर्घटनामा परि घाइते भएका 5 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुल प्रसाद जयसवालले जानकारी दिएका छन्। अन्य घाइतेको मलेको स्थित राजमार्ग अस्पताल र नजिकका स्वास्थ्य अस्पतालमा उपचार भइरहेको छ। प्रहरी नायब उपरीक्षक जयसवालका अनुसार घाइते सल्यान सबेश्वरी 3 का 24 वर्षीय राजेन्द्र पुन, उनका छोरा 6 वर्षीय आशिष केसी र सल्यान जिल्ला बाक्सोर नगरपालिका 10 का 50 वर्षीय मानबहादुर खड्काको अवस्था गम्भीर रहेको छ। यात्रुवाहक बस दुर्घटना भएपछि प्रहरी र स्थानीयहरूले उद्धार गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विपदका घटनामा 4 महिनामा 148 जनाको मृत्यु भएको छ भने 1 अर्ब 18 करोडभन्दा बढीको क्षति भएको छ। पछिल्लो 4 महिनामा विपदका घटनामा परि देशभर 148 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार उक्त अवधिमा रेकर्ड भएका 2510 वटा विपदका घटनामा 30 जना बेपत्ता भएका छन्। 2080 वैशाख 1 गतेदेखि साउन मसान्तसम्मको अवधिमा विपदका
घटनामा परि 496 जना घाइते भएको प्राधिकरणले जानकारी दिएको छ। बाढी, पहिरो, हाई अल्टिच्युड, चट्याङ, सर्पदंश, आगलागी, भारी वर्षा, हुरी बतास, जनावरको आक्रमण, हिम पहिरो, वन डढेलो लगायतका घटनाहरूले उक्त क्षति भएको जानकारी प्राप्त भएको छ। विपदका घटनामध्ये सबैभन्दा ठूलो मानवीय क्षति पहिरोले गरेको छ। बितेको 4 महिनामा पहिरोमा परि 40 जनाको मृत्यु भएको छ। यस्तै हाई अल्टिच्युडका कारण 5 जना, बाढीमा परि 11, चट्याङ लागेर 31, सर्पदंशको टोकाइबाट 6, आगलागीमा परि 14, जनावरको आक्रमणबाट परि 14, हिम पहिरोमा परि 12 र भारी वर्षाका कारण 1 जनाको मृत्यु भएको प्राधिकरणले जानकारी दिएको छ। विपदका घटनाबाट उक्त अवधिमा 8240 परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार विपदका घटनाले वैशाख यता 1,18,18,15,347 रुपियाँ बराबरको आर्थिक क्षति गरेको समेत जानकारी प्राप्त भएको छ। आगलागीका घटनाले 84,4,70,947 रुपियाँ बढे, बाढीले 25,10,10,500 रुपियाँ, पहिरोले 4,41,40,200 रुपियाँ, भारी बतासले 2,95,00,000 रुपियाँ, 5,000 बराबरको आर्थिक समेत दर्शक महानुभावहरू क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता पछिल्लो समयमा विकास निर्माणको क्रममा जथाभावी डोजर चलाउने प्रवृत्ति बढेको छ। यसैबीच जथाभावी डोजर चलाउँदा मुगुका 150 बस्ती पहिरोको उच्च जोखिममा परेका छन्। दर्शक महानुभावहरू वातावरण र माटोको परीक्षण समेत नगरी धमाधम सडक निर्माण गर्दा गाउँघरमा धेरै ठुला जोखिम बढ्दै गएको छ, जसको कारण मुगु जिल्लामा रहेको 150 घरभन्दा बढी वस्तुहरू पहिरोको उच्च जोखिममा परेका छन्। 1 नगरपालिका र 3 गाउँपालिकामा रहेको मुगुमा 200 भन्दा बढी घर बस्तीहरूमध्ये 150 बस्ती पहिरोको उच्च जोखिममा परेका छन्। यी उच्च जोखिममा रहेका बस्तीमा बस्दै आएका हजारौँ नागरिकहरू पहिरोको जोखिम मोलेर जीवन बिताउन बाध्य भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले हैसियत बिर्सियो, ठुलो दल भएर पनि माओवादीको इसारामा चलेको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले काङ्ग्रेस सबैभन्दा ठुलो दल भएर पनि माओवादीको इसारामा चलेको बताएका छन्। शनिबार प्रेस चौधरी नेपालले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बर्तौलाले काङ्ग्रेसले आफ्नो हैसियत बिर्सिएर माओवादीको इसारामा चल्नु दुर्भाग्य रहेको बताएका छन्। माउतेले डोराएको हात्ती जस्तै काङ्ग्रेस सरकारको इसारामा लुरुलुडी हिँडिरहेको छ उनले बताएका छन्। सुन तस्करी प्रकरणको छानबिनका लागि आफ्नै दलका सांसदहरूले उच्चस्तरीय छानबिन समिति बनाउन माग गरे पनि नेतृत्व नेकपा माओवादी केन्द्रको इसारामा चलिरहेका कारण उक्त विषय ओझेलमा परेको महेश बर्तौलाले बताएका छन्। माओवादीकै इसारामा चल्दा काङ्ग्रेसले ठुलो दलको भूमिका निर्वाह गर्न नसकेको उनको भनाइरहेको छ। भुटानी शरणार्थी प्रकरण देखाएर काङ्ग्रेसलाई गौर हत्याकाण्ड देखाएर जसपालाई र ललिता निवास प्रकरण देखाएर माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई माओवादीले तर्साइरहेको उनको भनाइरहेको छ। उनले सरकार सुशासन कायम गर्छु भन्दै तस्करहरूको संरक्षणमा लागेको आरोप लगाउँदै सुन तस्करीमा माओवादीकै नेताहरूको संलग्नता देखिएको तर सरकार पूर्वाग्रही भएर कसैलाई फसाउन र कसैलाई उन्मुक्ति दिन लागि परिरहेको महेश बर्तौलाले बताएका छन्। दर्शकबिन यता भने नेकपा एमालेका माग सम्बोधन भए मात्रै संसद चल्न दिन्छौँ, होइन भने हाम्रा माग सम्बोधन नभई ठप्प पारिदिने चेतावनी नेकपा एमालेले फेरि दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुन तस्करी प्रकरणमा नेकपा एमालेले उठाएका माग सम्बोधन भए मात्र संसद सञ्चालन हुने बताएका छन्। शनिबार पर्साको वीरगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासचिव शङ्कर पोखरेलले संसदमा प्रतिपक्षका कुरा सुन्न नचाहने, बोल्नै नदिने र कुरा उठाउन समेत बन्देज लगाउने जस्ता कार्य गरिरहेकाले सांसद अवरुद्ध गर्नु परेको उनले स्पष्ट पारेका छन्। हामीले कुनै जटिल वा अप्ठ्यारो माग राखेका छैनौँ, उच्च स्तरीय छानबिन आयोग बनाउन भनेका हौँ। सत्तापक्षले प्रतिपक्षको सामान्य कुरा समेत सुन्न नचाहेकाले यस्तो परिस्थिति सृजना भएको छ। उनले भने हामीले उठाएको आयोग गठनको माग सम्बोधन गर्न तयार भए सांसद सञ्चालन हुने उनले बताएका छन्। उनले सत्तापक्षकै कतिपय ठूला नेताहरू मुल्सिएको देखिएपछि स्वच्छ र निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको हुँदा उच्चस्तरीय न्यायिक छानबिन समितिको आयोग गठन गर्न माग गरिएको स्पष्ट पारेका छन्।
यसैबीच महासचिव पोखरेलले सुन तस्करीमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादीका नेताहरूको अस्वाभाविक फोन सम्वादले सुन तस्करीमा संलग्नता पुष्टि हुने समेत उनले बताएका छन्। सुन तस्करीमा समातिएका चिनिया व्यापारीसँग माओवादीका नेताले 234 पटक फोन सम्पर्क गरेकाले उनीहरू अपराधी पक्कै भएको समेत उनले आकलन गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता त्रिशुली नदीमा हाम फाल्न पुलमा झुन्डिएका व्यक्तिको उद्धार गरिएको छ। यता रोल्पामा 15 वर्षीय बालिकामाथि बलात्कार भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले वर्षौंदेखि जनतालाई पीडित बनाएको मिटर ब्याजको जालो तोड्नु सरकारको ठूलो सफलता भएको बताएकी छिन्। शुक्रबार प्युठानमा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै मन्त्री रेखा शर्माले सरकार समान्तवादका बाँकी अवशेष अन्त्य गर्दै समाजवाद निर्माणको आधार तयार पार्ने काम कायमै रहेको बताएकी छिन्। उनले भनिन्, हामीले हिजो समान्तवादको समूल अन्त्यका लागि 10 वर्ष जनयुद्ध गरेका थियौँ। जनयुद्धका कारण नेपालमा सार्वभौमत्व समान्तवादको अन्त्य भयो, तर अहिले पनि कतिपय क्षेत्रमा समान्तवादका अवशेष बाँकी रहेका छन्। तीमध्ये मिटर ब्याज पनि एउटा थियो जो हामीले अहिले प्ररस्त गरेका छौँ। जनयुद्धको बेलामा समेत प्ररस्त हुन नसकेको मिटर ब्याजको जालो तोड्नुलाई वर्तमान सरकारको ठूलो सफलता हो उनले बताएकी हुन्। मन्त्री रेखा शर्माले सुशासनको पक्षमा सरकार दृढका साथ अगाडि बढिरहेको उल्लेख गर्दै भ्रष्टाचारको विरुद्ध निर्मम बनेको पनि बताएकी छन्। सरकारको नेतृत्व गरे लगत्तै प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र बनाएर अगाडि बढाएको उल्लेख गर्दै उनले सेवा प्रवाहलाई सहज बनाउँदै लग्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले केपी शर्मा ओली र शेरबहादुर देउबालाई पनि जेल हाल्ने षड्यन्त्र प्रधानमन्त्री प्रचण्डले रचेको बताएका छन्। प्रतिनिधि सभाका सदस्य समेत रहेका डाक्टर सुनिल शर्माले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई पनि सरकारले जेल हाल्ने षड्यन्त्र गरिरहेको बताएका छन्। ज्येष्ठ नागरिक समाजले मोरङको विराट चोकमा आयोजना गरिरहेको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद सुनिल शर्माले प्रचण्ड नेतृत्वको सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा ओली र देउबालाई जेल हाल्ने षड्यन्त्र गरिरहेको बताएका छन्। प्रचण्ड नेतृत्वको सरकार राजनीतिक पूर्वाग्रहका आधारमा अगाडि बढिरहेको भन्दै सांसद सुनिल शर्माले अहिले केपी शर्मा ओलीलाई जेल हाल्ने षड्यन्त्र बनिरहेको बताउँदै पहिले ओलीलाई जेल हाल्ने त्यसपछि देउबालाई पनि जेल हाल्ने गरी यो सरकारको षड्यन्त्र रचिरहेको उनले दाबी गरेका छन्। अरूकै इसारामा सरकार चलिरहेको भन्दै उनले अहिले ओली र देउबालाई जेल हाल्न षड्यन्त्र गराउनेले 2084 साल अघि प्रचण्डलाई पनि जेल हाल्ने दाबी गरेका छन्। अहिलेको प्रचण्ड नेतृत्वको सरकारले अब ढिलो चाँडो ओली बालाई जेल हाल्दैछ। उनले भने राजनीतिक पूर्वाग्रहका आधारमा पहिले ओली बालाई जेल हाल्ने र त्यसपछि शेरबहादुर देउबालाई जेल हाल्ने योजना बन्दैछ। सांसद शर्माले भने लेखेर राख्नुहोस्, अहिले यो जेल जसले जेल हाल्न लगाउँदैछ 2084 साल अघि प्रचण्डलाई पनि जेल हाल्ने उसैको प्लानमा छ। हेक्का रहोस् प्रचण्डजीलाई, उनले भने। भ्रष्टाचार विरुद्ध बोल्दा आफूहरूलाई गिरफ्तार गरेको भन्दै सांसद शर्माले राज्य सत्ताले गरेका गलत कदम विरुद्ध बोल्नेको आवाज दबाउन सरकार लागि परिरहेको समेत आरोप लगाएका छन्। भ्रष्टाचार विरोधी अभियानमा कोही पनि पक्षीय विपक्षीय नहुने भएकाले आफूले उठाएको आवाजलाई पक्ष विपक्ष सबैले साथ दिएको भन्दै उनले खुसी समेत व्यक्त गरेका छन्। राज्य सत्ताको दुरुपयोग गरेर देश लुट्ने छुट कसैलाई पनि नभएको भन्दै उनले गलत काम विरुद्ध सधैँ बोलिरहने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेलाई रवि लामिछानेले आग्रह गर्दै जनताका धेरै कुरा उठाउनु छ, सांसद अवरुद्ध नगर्नुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सांसदलाई बन्धक बनाउन नमिल्ने बताएका हुन्। झापाको बिर्तामोडमा हिजो आयोजित सभालाई सम्बोधन गर्दै उनले राजनीतिक खिच्चातानीका कारण सांसद अवरुद्ध गर्न नहुने बताएका हुन्। जनताका धेरै कुरा उठाउनु छ, चाँडोभन्दा चाँडो सदन खुलाउनुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन आयोगको माग राखेर नेकपा एमाले लगातार सांसद अवरुद्ध गरिरहेको छ। अवरुद्धकै कारण सभामुख देवराज घिमिरेले साउन 10 मा अघि सारेको कार्यसूची सांसद प्रवेश नै गर्न पाएको छैन। रवि लामिछानेले भने पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू देशबाट पलायन हुने क्रम बढिरहेको र देशमा बसेर केही गर्न सकिन्न भन्ने विश्वास नै युवाहरूमा हराएको टिप्पणी गरेका छन्। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, संघीय सांसद प्रमुख सचेतक सन्तोष परिवार, सांसद डाँगी लगायतका नेताहरूले भाषण गरेका थिए।
दर्शकबिनी यसैबीच यता नेकपा एमालेको राजनीतिमा सक्रिय हुन लागेपछि विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले सन्देश दिँदै राष्ट्रिय सम्मान लिएर बस्नुहोस् भनेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले यस्तो सन्देश दिएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को निर्णय र अभिव्यक्ति मार्फत निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा नफर्कन सन्देश दिइरहेका छन्। फागुन 2079मा शीतल निवासबाट बिदा भएकी विद्यादेवी भण्डारीले राजनीतिमा आउन सक्ने सङ्केतहरू दिइरहेका छिन्। त्यसलाई मलजल गर्दै एमाले नेताहरूले विद्यादेवी भण्डारीलाई पार्टीको भावी अध्यक्ष बनाउनु पर्ने भन्दै लबिङ गर्न थालेपछि केपी शर्मा ओलीले सरको आक्रोश पोखेका छन्। एक पदाधिकारीका अनुसार 29 साउनमा केन्द्रीय मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकमा विद्यादेवी भण्डारीको सम्भावित राजनीतिकलाई लिएर केपी शर्मा ओली आक्रोशित बनेका छन्। त्यो विषय बैठकको एजेन्डा थिएन। अध्यक्ष ओलीले आफैले कुरा उठाउनु भयो र कुराकानी राख्नुभयो, ती पदाधिकारीले भनेका छन्। बैठकमा सम्बोधन गर्ने क्रममा केपी शर्मा ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाले बताएको दिएको अन्तर्वार्ताको प्रसङ्ग निकालेका थिए। विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा पुग्दा नेपाली राजनीतिमा ऐतिहासिक उपलब्धि हुने र पार्टी पङ्क्ति एकबद्धता बन्ने निष्कर्ष सहितको थापाको अन्तर्वार्ता 23 साउनमा प्रकाशित भएको थियो। त्यही अन्तर्वार्तालाई लिएर थापामाथि कारवाही गरिनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। त्यस्तो पनि अन्तर्वार्ता हो, त्यो त कारवाहीको विषय भन्नुपर्दछ, केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै अर्का पदाधिकारीले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीचमा विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले सन्देश दिँदै राष्ट्रिय सम्मान लिएर बस्नुहोस्, अब पार्टीमा आउनु कुनै कारण तथा औचित्य नभएको समेत उनले सन्देश दिन खोजेको बुझिएको छ। दर्शकबिनी यसैबीच यता पशुपति क्षेत्र विकास कोषलाई मन्त्री सुधान किराँतीले 8 बुँदे स्पष्टीकरण माग गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण सोधेका हुन्। साउन 32 गतेको मन्त्री स्तरीय निर्णयबाट सदस्य सचिव मिलन कुमार थापासँग स्पष्टीकरण उनले माग गरेका हुन्। कोषका सदस्य सचिव थापालाई 7 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। स्पष्टीकरणमा पशुपति क्षेत्र विकास कोषबाट आफ्ना क्षेत्रीय भित्र पसल, भवन, पार्क, धर्मशालाको सञ्चालनका निमित्त कोसँग र कुन कुन बेहोराको सम्झौता भएको छ ती सम्झौताका प्रमाणित प्रतिलिपिहरू पेश गर्न भनिएको छ। बुँदा नम्बर 1 बमोजिमका सम्झौता अनुरूप त्यस कोषलाई तिर्न बुझाउनु पर्ने रकम मध्ये हालसम्म असुल भएको रकम र बक्यौदा रकम कति बाँकी छ, सम्झौता बाँकी बमोजिमको असुल उपर हुनुपर्ने र पुरै रकम असुल उपर नभई बक्यौता रहन गएको भन्ने बक्यौता विवरण पेश गर्न आग्रह गरेका छौँ। मन्त्रालयले भनेको छ, पशुपति क्षेत्र विकास कोषबाट गरिएको सम्झौता बमोजिमको असुल उपर गरी लिनु पर्ने दायित्व बमोजिमको सरकारको एकिङ हिसाब राख्ने, असुल उपर गर्ने, अनुगमन गर्ने र त्यस उपर कारबाहीको जानकारी पनि मन्त्री किराँतीले माग गरेका छन्। पशुपति क्षेत्र विकास कोष माताहातमा रहेका तिलगङ्गा, भण्डारखाल, उमा खण्डल, बनकाली पार्किङको सञ्चालन व्यवस्थापन कसरी भइआएको छ, यस्ता सम्झौता भएको छ कि छैन, असुल गरिएको रकमको विवरण उपलब्ध गराउन पनि भनिएको छ। दर्शकबिनी यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा लोड सेडिङ हटायौँ, अब जनतालाई सेयर दिन्छौँ भन्दै कुलमान घिसिङले सम्बोधन गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 7 वर्ष अघिको कहानी लाग्दो लोड सेडिङको अवस्थाबाट अहिले बिजुली विदेश बेच्ने बिन्दुमा देश पुगेको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित प्राधिकरणको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्ने क्रममा उनले वर्षात्वमा पनि 6 देखि 8 घण्टाको लोड सेडिङ नेपाली जनताले बेहोरेको स्मरण गराउँदै हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ प्रक्षेपण गर्नुपर्ने अवस्थाबाट गुज्रिरहेको अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारको स्पष्ट निर्देशन र बलियो साथ पाएको विद्युत प्राधिकरणले 2073 कार्तिकबाट राजधानी काठमाडौँ उपत्यका सहित प्रमुख सहरमा लोड सेडिङ अन्त्यको सुरुवात गरेको थियो। उनले भने त्यसपछि औद्योगिक क्षेत्रको पनि लोड सेडिङ अन्त्य गरी 2075 वैशाखबाट देशलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त गरिएको पनि स्मरण गराएका छन्। कुलमान घिसिङले भने सरकारले प्राधिकरणको आर्थिक वर्ष 2067-68 सम्मको 27 अर्ब 19 करोड रुपियाँ सञ्चित घाटालाई अपलेखन गरिदिएपछि पनि घाटामा जाने क्रम नरोकिएको बताएका हुन्। घाटा अपलेखन गरिएको 5औं वर्ष अर्थात् आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड र सञ्चित नोक्सानी फेरि बढेर 34 अर्ब 61 करोड रुपियाँ पुगेको थियो। उनले भनेका छन्, आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपियाँ
रुपियाँ खुद नाफा आर्जन गरेर नाफाको गौरवमय इतिहास सुरु गरेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा छ उनले बताएका हुन्। गत आर्थिक वर्षमा आइपुग्दा वार्षिक 12 अर्ब 33 करोड रुपियाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अर्ब 67 करोड पुगेको समेत उनले बताएका छन्। उनले अब सर्वसाधारणलाई समेत सेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतका लागि सरकार समक्ष पेश गरेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई हिजो शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले कर्मचारी स्थानीय सरकार भएकाले कर्मचारी सहित सबै मिलेर देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताएका छन्।